Danger keep of thermal area. अनि यहाँ चाहिँ बाफ निस्किरहेको छ. We are taking the pictures from here. अनि यहाँले हामीले चाहिँ पिक्चर गरिरहेको छौँ र भल्केनोको मजासित यहाँ आइरहेको छ. थर्मल भनेर र यसको बाफ पनि नुनिलो नुनिलो जस्तो बनाइरहेको छ. अनि ए अनि जुन त्यहाँबाट निस्केको छ त्यहाँको माटोहरू चाहिँ कालो कालो छ. यहाँदेखि चाहिँ प्रष्ट देखिन्छ. अनि यहाँ हेर्दै गइसकेपछि ए यो जुन बाफ आइरहेको छ यो चाहिँ यत्तिकै आइरहँदो रहेछ यहाँ. अनि यहाँ चाहिँ मजासितले आइरहेको छ. म अलिक नजिकबाट तपाईँहरूलाई यहाँ देखाइदिन्छु. र यहाँ जुन ठाउँबाट निस्केको छ यहाँ चाहिँ आवाज पनि आइरहेको छ. यसको स्याहाँ गरेर आवाज पनि आइरहेको छ. सुन्नुहोस् है त एकदम विचार गरेर. Love.